नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सदन सञ्चालनमा सभामुखको अधिकार कटौती गर्ने सत्तापक्षको प्रयासले संसदीय गतिविधिमा टकरावको संकेत। सभामुखको अधिकार खोज्न लागेको भन्दै एमालेको विरोध। काठमाडौँ आएका मिटर ब्याज पीडितलाई महानगरले खुला मञ्चमा बास बस्न दिएन। नगर प्रहरी र प्रदर्शनकारी बीच खुला मञ्चमा धकेल। मेयर शाह भन्छन् शान्ति बाटिकामा बस्नु। मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल गर्न बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। मन्त्रालयको संख्यामा सहमति जुटाउन सकस। सरकारले इम्पोज नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्य योजना बनाएको सरकारको भनाई। ट्रायल दिएको 3 दिनमै सवारी लाइसेन्स दिने तयारी। चामलको मूल्य एकै महिनामा 20 देखि 30% बढ्यो। ज्याला मजदुरी गरेर खानेलाई भान्सा चलाउने गाह्रो। अचाकली मूल्य बढ्दा पनि सबैजना चुप। मुलुकभित्र सशस्त्र गतिविधि गरिरहेका विरुद्ध निर्णय कारबाही गर्ने म्यानमार सैन्य सरकार प्रमुखको उद्घोष। विद्रोहीलाई सहयोग गर्ने मुलुकलाई दिए आतंककारीको संज्ञा। र मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै आयोजक ललितपुर मेयर्स 11 ललितपुर मेयर कप महिला T20 प्रतियोगिताबाट बाहिरियो। कोशीले हरायो सुदूरपश्चिमलाई। अब समाचार विस्तारमा। देश राजनीतिक अस्थिरताको चक्रव्यूहमा पर्दै गएको छ। अहिलेको प्रतिनिधि सभामा दलहरूको भूमिकाले थप समस्याहरू बढाउने संकेत गरिसकेको छ। सरकार र सभामुख बीच दूरी बढ्दै गएको छ। सभामुखको एकल अधिकार कटौती गर्न सत्तापक्षीय सांसदहरूले संशोधन दर्ता गरेपछि सत्तापक्ष र सभामुख बीच टकराव चलेको छ। एक रिपोर्ट। प्रतिनिधि सभामा सभामुख देवराज घिमिरे र सत्तापक्ष गठबन्धन बीच अविश्वास र टकराव देखिन थालेको छ। सत्ता समीकरणमा फेरबदल भए लगत्तै दुवै पक्ष आआफ्नो अनुकूल सदन चलाउन प्रयासरत देखिन्छन्। चालु अधिवेशनमा संक्रमणकालीन न्याय, संवैधानिक परिषद, सम्पत्ति शुद्धिकरण सम्बन्धी केही विधेयक अगाडि बढाउने सत्ता गठबन्धनको तयारी छ। तर सभामुख घिमिरेले अस्वाभाविक रूपमा बैठक धकेलेर असहयोगी भूमिका खेलेको भन्दै सत्तापक्ष सशंकित छ भने आफ्नो तजबिजी अधिकार खोज्न थालेको भन्दै सभामुख असन्तुष्टि छन्। संसद बैठक राख्ने विषयमा सभामुखले सल्लाह नै गर्न नचाहेको सत्तारूढ दलका सांसदहरूको बुझाइ छ, जसको असर प्रतिनिधि सभा नियमावली निर्माणको क्रममा देखिएको छ। त्यही कारण सांसदहरूले एजेन्डा तय गर्ने विषयमा सभामुखलाई भन्दा कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न बनाउने माग सहित संशोधन प्रस्ताव दर्ता गरिएको सत्तारूढको बुझाइ छ। हामी सभामुखलाई विवादमा ल्याउन चाहदैनौँ। त्यो नल्याउने सबभन्दा राम्रो उपाय के हो भने संसदमा भएका सबै दलसँग सहमति गरेर कुनै पनि काम गर्यो भने सभामुख अझ डह्रो हुने, प्रजातान्त्रिक पद्धतिको अभ्यास अझ डह्रो गरी जनतामा देखिने भएकोले मात्रै हो हामीले सभामुखलाई अधिकार कटौती गर्न खोजेका हुन, डह्रो र दलीय आबद्धभन्दा बाहिरको सभामुख हेर्न मात्रै खोजेका हौँ। अहिले हाम्रा कुराले उहाँलाई अझ बल पुग्नेछ। कुनै दलसँग आबद्ध हुनुहुने छैन। संशोधनकर्ताले सदन चलाउन सहज हुने भन्ने भाषा प्रयोग गरे पनि मनसाय चाहिँ सभामुखसँगको असन्तुष्टि देखिन्छ। अहिले सरकारले ल्याएका संक्रमणकालीन न्यायसँग सम्बन्धितदेखि संवैधानिक परिषदसम्मका विधेयकलाई सरकारले तत्काल अघि बढाउन चाहन्छ। तर सभामुखले आलटाल गरेको बुझाइ सत्तापक्षको छ। प्रतिनिधि सभाका पछिल्ला बैठकको मिति हेर्ने हो भने एकदमै अन्तराल देखिन्छ। अति आवश्यक कानुन बनाउनु पर्ने भए पनि सदनलाई नै कुनै हतार देखिँदैन। अहिलेको नियमावलीले बैठकको मिति र समय तोक्ने अधिकार सभामुखलाई दिएको र सभामुखले आफू अनुकूल समय तोक्दा महत्त्वपूर्ण विधेयक, कानुन निर्माण जस्ता काममा बाधा आइपरेको सत्तापक्षको विश्लेषण छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सभामुखको तजबिजी अधिकार खोज्न थालेको भन्दै असन्तुष्टि छ। सभामुखलाई सबै निर्णयहरू कार्यव्यवस्था परामर्श समितिले गरेको निर्णयमा मात्रै अगाडि बढ्ने, यस हिसाबले प्रावधान राख्ने गरी संशोधन प्रस्तावहरू पनि दर्ता भएका छन्। यसरी जाँदा यो गैर संसदीय प्रक्रियामा हामी जानेछौँ। संसदीय मूल्य मान्यता
यसले जिउत हुनेछ। किनभने एउटा निष्पक्ष रेफ्रीले जब सिटी फुक्न पर्ने हुन्छ त्यस्तो बेलामा कार्यव्यवस्था परामर्श समितिले गरेको निर्णय बमोजिम मात्रै गर्नुपर्छ भन्ने ठाउँबाट सोच्ने हो भने त्यति बेला त्यो हाउसको प्रभावकारिता के हुन्छ? त्यसो त यस अघिका सभामुख आफू निर्वाचित दलप्रति वफादार भएको आरोप लाग्ने गरेको छ। कतिपय अवस्थामा उनीहरूका गतिविधिले त्यो पुष्टि गरेको छ। हामीले प्रधान न्यायाधीशलाई पनि बढी विश्वास गर्न नसक्ने, प्रधानमन्त्रीलाई पनि विश्वास गर्न नसक्ने, सभामुखलाई पनि विश्वास गर्न नसक्ने, प्रतिपक्षी दललाई पनि विश्वास गर्न नसक्ने, यसले बिगार्छ कि भन्ने मनोग्रन्थीबाट चलेसम्म संवैधानिक प्रत्याभूतिले गति लिन सक्दैन। सभामुख लगायत कसैको पनि अधिकार कटौती गर्नु हुँदैन। अधिकार दिनुपर्छ, तर अधिकारको दुरुपयोग रोक्ने बारेमा पनि सोच्नुपर्छ र त्यो पदमा बस्ने व्यक्तिले आफ्नो नैतिक धरातल, आफ्नो कोड अफ कन्डक्ट र आफ्नो संवैधानिक दायित्व अथवा शपथ ग्रहणको भाषालाई कहिल्यै पनि बिर्सन हुँदैन, शिरमा राख्नुपर्दछ। त्यति भयो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। प्रतिनिधि सभाको नेतृत्वकर्ताको हिसाबले सभामुखलाई अधिकार सम्पन्न गराउनु पर्ने हुन्छ। संसदको नियमित प्रक्रियामा सत्ता र प्रतिपक्ष भन्ने हुँदैन। हरेक कुरामा परामर्श समितिबाट गर्ने भनेर सभामुखप्रति नै अविश्वास गर्ने र हातखुट्टा बाँध्ने कामले सत्तापक्ष र सभामुखको टकरावले यो प्रतिनिधि सभालाई अस्थिरता र द्वन्द्वको कारक बन्नुपर्ने अवस्था त बन्ने होइन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। यसैबीच सभामुखको अधिकारलाई खुम्चाएर कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउने गरी नियमावलीमा संशोधन दर्ता गराउने दलका केही नेताहरूसँग हामीले सोधेका थियौँ। अहिलेको अभ्यासको खिलाफ तपाईँहरू किन जानु खोजेको? हेरौँ उहाँहरूको प्रतिक्रिया। अब त्यो कुन बिन्दुमा पुगेको छ मलाई थाहा छैन, तर यसबीचका केही कामहरू अलि आलोचिरहेका छन्। एउटा समय तय भयो, एउटा दिन तय भयो, त्योभन्दा पहिल्यै बोलाइयो, त्यो समय तय भयो, त्योभन्दा पछि पर धकेलियो। यसले आपसी विश्वास कायम रहँदैन, अविश्वास बढ्छ। अविश्वास सृजना हुने कुनै पनि काम गर्न हुँदैन। अङ्कुश लगाउन खोजेको होइन, झन् सजिलो बनाउनुको निम्ति सभामुखलाई कहिलेकाहीँ चाहिँ घेराउ होला, कहिलेकाहीँ झमेला होला, कहिलेकाहीँ अप्ठ्यारो होला, उहाँले आफै भ्याउन नसक्नु होला। त्यस्तो चाहिँ विशिष्ट परिस्थितिमा यो खास गरी कार्यव्यवस्था समितिलाई अधिकार दिने, कार्यव्यवस्था समितिको सल्लाहमा सभामुखले काम गर्ने, हामीले चाहिँ यो नियमावलीमा त्यो कुरा राखियो भनेदेखि सजिलो हुन्छ भनेर पो गरेको, त कटौती गर्न खोजेको। प्रतिनिधि सभाका सदस्यहरूको संशोधनमाथि आएको कुनै पनि विषयमाथि, विधेयकमाथि, नियमावलीमाथि संशोधन हाल्ने प्रतिनिधि सभा सदस्यहरूको आफ्नो अधिकारको कुरा भयो। जसले जसरी संशोधन हाल्नु भएको छ मान्य सदस्यहरूले त्यो छलफल हुन्छ र हामी नियमावलीलाई सहमतिको आधारमा ल्यायौँ, सहमतिको आधारमा टुङ्ग्याउँछौँ। सभामुखको चाहिँ नि जिम्मेवारी भनेको चाहिँ सभामुख भनेको चाहिँ नि सभालाई चाहिँ नि व्यवस्थित गरेर सञ्चालन गर्ने जिम्मेवारी हो त्यहाँ। त्यसलाई चाहिँ नि अब जनताको यत्रो सार्वभौम सत्ता सम्पन्न संसदमा जनताको प्रतिनिधिहरूले आफ्नो कुरा राख्नको लागि एउटा एउटा चाहिँ नि नियमित गर्ने, एउटा व्यवस्थापन गर्ने जिम्मेवारी हुन्छ त्यहाँ। उहाँको विशेषाधिकार भनेको के भन्नुहुन्छ भने कुनै पनि विषय यदि नियम कानुन संविधानसँग बाजिने केही विषयको हो भने त्यो विषयमा उहाँले चाहिँ आफ्नो अधिकार प्रयोग गर्न सक्नुहुन्छ। राज्यले के कस्तो गर्दाखेरि चाहिँ उचित हुन्छ भन्ने सोचेर नै गर्न खोज्नु भएको छ होला। अधिकारहरू कस्ता अधिकारहरू कटौती गर्दाखेरि चाहिँ राज्यलाई राम्रो हुन्छ र कस्ता अधिकारहरू चाहिँ कटौती नगर्दाखेरि राज्यलाई बेस हुन्छ भन्ने चाहिँ त्यो चाहिँ महोत्तरीको बर्दिवासबाट 11 दिनसम्म हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले खुला मञ्च अगाडि प्रदर्शन गरेका छन्। तराईका विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ आएका मिटर ब्याज पीडितहरूले खुला मञ्च गेट अगाडि प्रदर्शन गरेका हुन्। पीडितहरू खुला मञ्चमा बस्नका लागि आए पनि काठमाडौँ महानगरपालिकाको नगर प्रहरीले खुला मञ्च प्रवेशमा रोक लगाएको छ। नगर प्रहरीले रोक लगाएसँगै उनीहरू गेटमा नै धरना बसेका छन्। पीडितहरूले महानगरपालिकाले रोक लगाएको भन्दै मेयर बालेन शाह विरुद्ध नाराबाजी समेत गरेका छन्। मिटर ब्याजी पीडितहरूले खुला मञ्चमा विरोध कार्यक्रम गर्न मेयर र जिल्ला प्रशासन कार्यालयमा अनुमति माग गरे पनि नदिएको बताइएको छ।
पीडितहरूले मेयर शाहले स्वागत गर्ने आशामा काठमाडौँ आएको तर मेयर शाहले प्रदर्शन गर्न समेत रोक लगाएको भन्दै नाराबाजी गरे। उनीहरूले महानगरले खुला मञ्च प्रवेश गर्न नदिँदा वीर अस्पताल अगाडिको सडकमै बसेर नाराबाजी गरेका थिए। नेकपा एमाले आगामी वैशाख 10 गते हुने 3वटै क्षेत्रको उपनिर्वाचनमा गठबन्धन नगर्ने भएको छ। वैशाख 30 गते चितवन 2, बारा 2 र तनहुँ 1 मा प्रतिनिधि सभा सदस्य पदमा उपनिर्वाचन हुँदैछ। चितवन 2 मा राजसभा सभापति रवि लामिछाने नागरिकता प्रमाणीकरण मुछिएपछि पद गुम्दा खाली भएको थियो भने तनहुँ 1 बाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति र बारा 2 का रामसाय प्रसाद यादव उपराष्ट्रपतिमा निर्वाचन भएपछि खाली हुन पुगेको हो। उपनिर्वाचन हुने 3वटै निर्वाचनमा एमाले आफ्नै उम्मेदवार उठाउने र गठबन्धन नगर्ने एमाले महासचिव पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। 3वटै क्षेत्रमा एमालेकै उम्मेदवार उठाउने भन्दै उहाँले कसैसँग गठबन्धन गर्नुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। जिल्ला र प्रदेशबाट सिफारिस भएर आएकालाई केन्द्रले उम्मेदवार तोक्ने भएकाले चितवन, बारा र तनहुँमा एमाले कसैलाई उठाउँदैछ भन्ने प्रश्न भइसकेको छैन। तर एमाले नेताहरूका चितवनमा कृष्णभक्त पोखरेल, देवी गेवाली र विजय सुवेदी मध्ये एकजनालाई उम्मेदवार बनाउने तयारी भएको छ। बारा 2 मा उठाउने उम्मेदवार बारे पनि पार्टीभित्र छलफल चलिरहेको छ। त्यस्तै तनहुँमा सर्वेन्द्र खनाललाई उम्मेदवार बनाउने लगभग निश्चित जस्तै रहेको एमाले नेताहरू बताउँछन्। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि उपनिर्वाचन हुने 3वटै निर्वाचन क्षेत्रमा उम्मेदवार उठाउने निर्णय गरेको छ। बैठकले ती निर्वाचन क्षेत्रमा पार्टीको कमान्डर पनि तोकेको छ। जसअनुसार चितवन 2 मा नेता विक्रम पाण्डे, तनहुँ 1 मा नीलकण्ठ काफ्ले र बारा 2 मा बुद्धिमान तामाङलाई कमान्डर तोकेको छ। कमान्डरहरूले तोकिएको निर्वाचन क्षेत्रमा आवश्यक छलफल गरेर उम्मेदवारबारे निर्णय लिनेछन्। उपनिर्वाचनका लागि चैत 20 गते मनोनयन दर्ताको समय तोकिएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना कार्यकर्ताहरूलाई उत्ताउलो रूपमा प्रस्तुत नहुन निर्देशन दिनुभएको छ। एमालेको मिसन ग्रासरुट अभियानको क्रममा सोमबार गुल्मीको सदरमुकाम तमघासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। एमाले गंगा जस्तै हो भन्दै उहाँले एमालेमा प्रवेश गरेपछि खहरेको प्रवृत्ति बोक्न नहुने प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले शैली, आचरण, व्यवहार एमाले कार्यकर्ताको जस्तो भनेर अनुकरणीय बन्न सुझाव दिनुभयो। पार्टी महासचिव प्रदीप गेवालीको चुनावी प्रतिस्पर्धामा अन्तर्घात भएको संकेत गर्दै एमाले भित्र खराब आचरणका मान्छे प्रवेश गरेकाले तिनीहरूलाई पाखा लगाउनु पर्ने बताउनुभयो। एमाले इमानका लागि इमानका साथ लडेको पार्टी भएकाले बेइमानी भन्ने कुरा कल्पना समेत गर्न नसकिने उहाँको भनाइ थियो। मन्त्री परिषदलाई पूर्णता दिनेबारे छलफल गर्न बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच बालवाटारमा भएको छलफल कुनै निष्कर्षमा पुग्न सकेन। छलफलका लागि नेताहरूले फेरि मंगलबार अपराह्नसम्मको भाका राखेका छन्। उक्त भेटघाटपछि मन्त्री परिषद विस्तारका लागि मंगलबार दिउँसो 4 बजे सत्ता गठबन्धनको बैठक बोलाउने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषद विस्तारका लागि गठबन्धनका नेताहरूसँग निरन्तर छलफल गरिरहनु भएको छ। मन्त्रालयको संख्या बाँडफाँडमा दलहरूबीच कुरा मिल्न सकिरहेको छैन। एमाले, राप्रपा र रासोपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री प्रचण्ड एक्लैले 16 वटा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनु भएको छ। सत्ता गठबन्धन बीच कसले कुन मन्त्रालय पाउने भन्ने अन्तिम भागभण्डा नभएको र दलभित्रै पनि कसलाई मन्त्री बनाउने भन्ने निष्कर्षमा दलहरू नपुग्दा मन्त्री परिषदलाई पूर्णता दिन ढिलाइ भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति, समाज र जनताप्रतिको सेवाभावले
ओतप्रोत हुनुपर्ने बताउनु भएको छ। सोमबार काठमाडौँमा पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको शालिग अनावरण गर्दै उहाँले राजनीति, समाज र जनताप्रतिको सेवाभावले ओतप्रोत हुनुपर्ने बताउनु भएको हो। जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट राजनीति अभिप्रेरित हुनुपर्ने उहाँको भनाइ छ। राष्ट्रपति पौडेलले जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने व्यक्तित्वको रूपमा आफूले स्वर्गीय जोशीलाई चिनेको बताउनुभयो। हुनुपर्छ। जनतासँगको निरन्तर सान्निध्यतासँगै उनीहरूको सुख दुःख बुझेर उनीहरूकै लागि सेवा गर्ने उच्चतम अठोट प्रतिबद्धता र समर्पणबाट अभिप्रेरित हुनुपर्छ। जनतासँग निकटतम सम्बन्ध राख्ने र उनीहरूका सुख दुःख बुझ्ने नवीन्द्र यही दर्शनबाट प्रभावित थिए। नवीन्द्रको असामयिक निधन मुलुक, नेपालको प्रजातान्त्रिक आन्दोलन, एउटा सिद्धान्तनिष्ठ राजनीति, पार्टी सङ्गठन, जोशी परिवार र मेरा लागि पनि अपूरणीय क्षतिको रूपमा रहेको मैले महसुस गरेको छु। कार्यक्रममा नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संस्थापक नेताहरूले देखाएको बाटोमा हिँड्नुपर्ने बताउनु भएको छ। उहाँले 2046 सम्म मूल्य मान्यता र आदर्शको राजनीतिमा बढी जोड समाज र दलहरूले दिएको उल्लेख गर्दै 2046 को परिवर्तनपछि संस्थापक नेताहरूले देखाएको बाटोमा कांग्रेस नेताहरू कत्तिको हिँडेका छौ भन्ने कुराको मनन गर्न आवश्यक रहेको बताउनुभयो। आजको दिनमा यो 46 को परिवर्तनपछि यो चाहिँ जुन 46 सम्म मूल्य मान्यता र आदर्शको राजनीतिमा बढी चाहिँ जोड समाजले चाहिँ दिएको, दलहरूले चाहिँ दिएको हामीले चाहिँ पाएका छौं। तर 46 को परिवर्तनपछि प्रतिबन्धित अवस्थाबाट पार्टी चाहिँ खुलामा आइसकेपछि यो चाहिँ जुन पावर बेस्ड पोलिटिक्समा जुन रूपान्तरण भएको कारणले गर्दाखेरि यो मूल्य मान्यताको राजनीति, आदर्शको राजनीति हाम्रा चाहिँ आदरणीय संस्थापक नेताजीहरूले चाहिँ देखाएको बाटोमा हामीले चाहिँ त्यसमा चाहिँ कतिको हामीले चाहिँ ध्यान दिन सकेका छौं। त्यसमा हामी सबैले मनन चाहिँ गर्दाखेरि राम्रो हुन्छ भन्ने मलाई लागेको छ। नेता सिंहले स्वर्गीय जोशीले देशमा प्रजातन्त्र ल्याउन र पुनर्बहाली गराउन गर्नुभएको देन समाजले सम्झिरहने बताउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले इम्पोस्ट नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना अघि बढाएको छ। उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले सो जानकारी गराउनु भएको हो। सोमबार मन्त्रालयको कार्य प्रगति विवरणबारे जानकारी दिन आयोजित कार्यक्रममा उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशनमा नम्बर प्लेटलाई नेपालीमा राख्ने काम सुरु गरिएको स्पष्ट पार्नुभयो। उपप्रधानमन्त्री श्रेष्ठले नेपाली समाज र सरकारी निकायले धेरै पटक भनेपछि मन्त्रालयले सो कामलाई अघि बढाउने गरी कार्ययोजना बनाउनु परेको उल्लेख गर्नुभयो। विविध पक्षहरूका कारणले गर्दाखेरि त्यो कुरा हुन सकेन र अहिले अंग्रेजीमा छ। तर हाम्रो मन्त्रालयले अहिले प्रधानमन्त्री समेतको परामर्श र निर्देशनमा इम्पोस्ट नम्बर प्लेटलाई नेपालीमा पनि राख्ने कार्ययोजना अगाडि बढाएको छ र त्यसको निम्ति सम्बन्धित एजेन्सीसँग पनि छलफलको प्रक्रिया हामी छौं र हामी त्यो प्रक्रिया अगाडि बढाउने कार्ययोजना बनाएर हामी त्यसलाई तीव्रता प्रदान गर्न गइरहेका छौं। मन्त्री श्रेष्ठले मन्त्रालयको जिम्मेवारी सम्हालेको 3 महिना 3 दिनमा आफूले गरेका काम सार्वजनिक गर्दै अबको 8 महिनापछि सवारी चालकले सहज रूपमा ट्रायल दिएको 3 दिनमा लाइसेन्स पाउने दावी गर्नुभयो। उहाँले सरकारले नयाँ प्रिन्टिङ मेसिन खरिद गरेर लाइसेन्स वितरणलाई प्रभावकारी बनाउन लागेको बताउनुभयो। हरेक दिन दैनिक 6000 को संख्यामा लाइसेन्स प्रिन्ट भएर वितरण गरिए पनि पछिल्लो लोटका कारण वितरण प्रभावकारी नभएको मन्त्री श्रेष्ठको भनाइ थियो। प्रधानमन्त्रीसँग सल्लाह गरेर मेसिन खरिदको प्रक्रिया अगाडि बढाइएको र अर्थले बजेट निकासा गरेपछि थप काम अगाडि बढाउने उहाँले जानकारी दिनुभयो।
हामी अब अर्को मास प्रिन्टर खरिद गर्ने र त्यसको निम्ति हामीले सूचना जारी गरिसकेका छौँ। त्यो मास प्रिन्टर आउन केही महिना लाग्छ। त्यसपछि अनि मास प्रिन्टरले प्रिन्ट गरेर कल ब्याक क्लियर गरेर अनि नियमित रूपमा यो लाइसेन्स दिने प्रक्रियामा अगाडि बढ्नको लागि हामीलाई अझै 7-8 महिना लाग्छ। यो कुरा हामीले जनसमुदायलाई बुझाउनु पर्ने स्थिति छ। तर हामी प्रतिबद्ध छौँ 3 देखि 7 दिनभित्रमा जनताले यातायातका ग्राहकहरूले लाइसेन्स प्राप्त गर्नुपर्छ। त्यसमा हामी प्रतिबद्ध छौँ। अर्को एक प्रसङ्गमा मन्त्री श्रेष्ठले आफू गृह मन्त्रालयको जिम्मेवारी लिने विषयमा कुनै निर्णय नभएको प्रश्न पार्नुभयो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले देश सोचे भन्दा फरक रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित 62औं रङ्गमञ्च दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। देश जहाँ छोयो त्यही नै फाटेको मन्त्री किरातीको टिप्पणी थियो। आफू व्यक्तिभन्दा युगको परीक्षा चरणमा रहेकाले असफल हुने छुट नरहेको मन्त्री किरातीले बताउनु भयो। उहाँले बेरोजगार भएर मात्रै विद्यार्थीहरू विदेश जाने नगरेको भन्दै नेपालको शिक्षामा नै विष हालिएको बताउनु भयो। मलाई लाग्थ्यो सांसद हुँदाखेरि म धेरै सानो सानो काममा हिँड्थेँ, यतिसम्म कि मान्छेको बसको टिकटमा समस्या भइदिया पनि अनि लाग्थ्यो मन्त्री भयो भने फुर्सद हुन्छ। कार्यक्रममा अभिनेता सरोज खनालले रङ्गमञ्च दिवस मनाएको 62औं वर्ष भए पनि अझै रङ्गकर्मीहरूले त्रिपाल मुनि बसेर कार्यक्रम गर्नु दुःखद रहेको बताउनु भयो। उहाँले अझैसम्म पनि रङ्गकर्मीहरूले श्रमिकको दर्जा दियोस् भनेर राज्यसँग आवाज उठाउनु पर्ने अवस्था रहेको भन्दै सरकारले रङ्गकर्मीहरूलाई बेवास्ता गरेको आरोप लगाउनु भयो। भएपछि भइसकेछ, दिवस मनाउन थालेको र आज पनि हाम्रो स्थिति एक हिसाबले दयनीय नै छ। अघि शिव सरले भन्नुभयो हामीलाई श्रमिकको दर्जा दियोस् भनेर 62 वर्षपछि पनि हामीले यो आवाज उठाउनु पर्ने स्थिति आइरहेको छ। रङ्गकर्मीहरू सबै मिलेर मात्रै रङ्गमञ्चको विकास र विस्तार गर्नुपर्नेमा खनालले जोड दिनुभयो। फागुन 1 लाई जनयुद्ध दिवस मनाउन सार्वजनिक बिदा दिने सरकारको निर्णय विरुद्ध परेको रिट सर्वोच्च अदालतले दर्ता गर्न अस्वीकार गरेको छ। दण्ड पीडितहरूले आइतबार दायर गरेको रिट सर्वोच्च अदालत प्रशासनले दरपिट गरिदिएको हो। सर्वोच्चले सार्वजनिक बिदा दिने नदिने विषय कार्यपालिकाको भएको जनाउँदै यसमा अदालतबाट नीतिगत निरूपण हुन नसक्ने पनि जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले निर्णय गरेपछि गत फागुन 1 गते जनयुद्ध दिवस मनाइएको थियो। गोर्खाका गङ्गामाया अधिकारी, रामेछापका ज्ञानेन्द्र राज आरण, कल्याणी बुढाथोकी लगायतले दायर गरेको रिट दरपिट गरेसँगै यो मुद्दा अघि नबढ्ने भएको हो। राज्यको कार्यकारी निकायबाट कहिले बिदा दिने वा कहिले नदिने, कुन दिवस वा उत्सव मनाउने वा कुन नमनाउने भन्ने जस्ता नीतिगत विषयमा निर्णय गर्न नसक्ने अदालतको ठहर छ। उक्त निर्णयमा नीतिगत प्रश्न समावेश रहेकाले अदालतबाट न्याय निरूपण हुन नसक्ने नदेखिँदा रिट निवेदन दर्ता गर्न नमिलेको सर्वोच्च प्रशासनले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल विश्वमै आँखा उपचारका लागि चर्चा पाएको मुलुक रहेको बताउनु भएको छ। सोमबार नेत्रज्योति दिवसको अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कामका लागि योगदान पुर्याउने नेपाल नेत्रज्योति संघ, चिकित्सक लगायतका सम्बन्धित सबै पक्षप्रति आभार व्यक्त गर्नुभयो। उहाँले संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारसँग सहकार्य गरेर नेपाललाई आँखा उपचारको गन्तव्य मुलुकको रूपमा विकास गर्न पनि नेपाल नेत्रज्योति संघलाई आग्रह गर्नुभयो। संघले नेपालको दूरदराजमा पुगेर अन्धोपना हुनबाट जोगाउन खेलेको भूमिकाको प्रशंसा गर्दै सभामुख घिमिरेले सो कामका लागि आफूले पनि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। दिनले अथवा हाम्रो नेत्रज्योति संघ स्थापना दिवसले अथवा यसको वार्षिक स्थापनाको उत्सवले उहाँहरूलाई अरू काम गर्ने प्रेरणा प्राप्त हुन सकोस् र तपाईँ हामीले यसमा बढी योगदानहरू गर्न सकौँ र अरू यसका आगामी लक्ष्यहरू प्राप्त गर्दै नेपालको विकासमा खास गरी स्वास्थ्य क्षेत्रमा आँखा जस्तो जो संसारलाई हेर्ने र आँखा भएपछि उद्यमदेखि लिएर
विभिन्न क्षेत्रमा काम गर्न सक्ने एउटा महत्त्वपूर्ण अङ्गलाई जोगाउने, बचाउने र हराएको चिजलाई फिर्ता ल्याउन सक्ने कुराहरूमा योगदान दिन सकोस्। सभामुख घिमिरेले गरीब जनताको घर दैलोमा पुगेर आँखाको उपचार गर्ने लक्ष्य प्राप्तिमा नेत्रज्योति संघलाई सफलता मिलोस् भनी कामना समेत गर्नुभयो। मधेस केन्द्रित साना 4 दलीय लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेका छन्। मधेस केन्द्रित साना दलहरू तराई मधेस लोकतान्त्रिक पार्टी, नेपाल सद्भावना पार्टी, ऐतिहासिक जनता पार्टी र राष्ट्रिय सद्भावना पार्टीले सोमबार लोकतान्त्रिक मधेसी मोर्चा गठन गरेको घोषणा गरेका हुन्। मोर्चाले 11 बुधे साझा अवधारणा पत्र सार्वजनिक गरेको छ। अवधारणा पत्र सार्वजनिक गर्दै तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष विशेष चन्द्र लालले मोर्चाले मधेस आन्दोलनका मुद्दाहरूमा केन्द्रित रहेर समसामयिक विषयहरूमा मधेसको सही प्रतिनिधित्व गर्ने बताउनुभयो। उहाँले मधेसको मुद्दालाई आफूहरूले अगाडि बढाउने बताउनुभयो। आन्दोलनका स्वघोषित वारिसहरू सत्ताको स्वाद चाख्नका निमित्त मधेसका मुद्दाहरूलाई बिसाए र मधेस विरोधीहरू मधेसको मुद्दालाई बर्गलाए। आजको स्थिति यही छ। त्यसकारण मधेसको मुद्दाको मसाललाई हामी अगाडि बढाउँछौँ। मधेसको मुद्दाको ज्योति, मधेसको आन्दोलनलाई हामी अगाडि बढाउँछौँ भन्ने अठोटका साथ हामी यी 4वटा पार्टीहरू एक ठाउँमा जम्मा हुन निर्णय गरेका छौँ। मोर्चाले पहिचानमा आधारित रहित प्रदेशहरूको सीमाङ्कन, समानुपातिक समावेशिता, पूर्ण समानुपातिक प्रतिनिधित्व, भाषा र संस्कृतिको विशिष्टताको सम्मानको माग गरेको छ। पन्जाबमा पृथकतावादी गतिविधिमा सक्रिय अमृतपाल नेपाल छिरेको आशंकामा भारतले पक्राउ गरिदिन आग्रह गरेको छ। भारत सरकारले पत्र नै लेखेपछि नेपालको सुरक्षा निकायले उच्च सतर्कता अपनाएको छ। भारतीय सुरक्षा निकायको आग्रहपछि गृह मन्त्रालयले नेपाल भारत सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन निर्देशन दिएको छ। भारतको सुरक्षा निकायले सिंहको विषयमा सूचना दिई नेपाल प्रवेश गरेको या गर्न सक्ने भनेपछि नेपालको सीमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका अलावा आन्तरिक सुरक्षामा खटिएका नेपाल प्रहरीलाई हाई अलर्टमा राखिएको हो। नेपाल प्रहरीको विशेष ब्यूरो, सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्यूरोका अधिकारीहरू नेपाल भारत सीमा क्षेत्रमा परिचालन गरिएको गृह स्रोतले जानकारी दिएको छ। वारिस दे पन्जाब नामक पृथकतावादी संगठनका प्रमुख अमृतपाल सिंह उत्तराखण्ड पुगेको भन्दै भारतीय सुरक्षा स्रोतले नेपाल प्रहरीको विशेष ब्यूरो र सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्यूरोलाई सूचना दिएको थियो। नेपालको इन्टेलिजेन्स निकाय राष्ट्रिय अनुसन्धान विभागले अमृतपाल सिंहको विषय उठेदेखि नै सीमा क्षेत्रमा निगरानी बढाएको बुझिएको छ। यसैगरी नेपाल स्थित भारतीय राजदूतावासले परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागलाई पत्र पठाएर सिंह नेपाल हुँदै तेस्रो मुलुक यात्रा गर्न सक्ने भन्दै अनुमति नदिन आग्रह गरेको छ। दूतावासले पत्र मार्फत अमृतपाल नेपाल हुँदै तेस्रो मुलुक जान खोजे पक्राउ गर्न आग्रह गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ बाँकी समाचार। मिथिलाञ्चलमा चैती छठ पर्व मनाइएको छ। चैती छठ अन्तर्गत अस्ताउँदो सूर्यलाई व्रतालुहरूले सोमबार अर्घ्य अर्पण गरेका छन्। गत शुक्रबारदेखि सुरु भएको चैती छठ पर्वको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य अर्पण गरिन्छ। मंगलबार बिहानै उदाउँदो सूर्यलाई अर्घ्य अर्पण गर्दै पर्वको समापन हुनेछ। कार्तिक महिनामा मनाइने छठ पर्व जस्तो धेरै संख्यामा श्रद्धालु भक्तजनहरू नभए पनि बिस्तारै चैती छठ पर्व गर्नेहरूको संख्या बढ्दै गइरहेको छ। 4 दिनसम्म मनाइने यस पर्वको पहिलो दिन नुहाएर चोखो खाने चलन छ भने पञ्चमीका दिन खरना पर्व मनाइन्छ। खरनाको अवसरमा व्रतालुहरूले निराहार उपवास बसी साँझपख षष्ठी देवीलाई प्रसाद चढाई खाने गर्दछन्। प्रसादमा खीर, केरा, दूध एवं विभिन्न प्रकारको फलफूल चढाइने गरिन्छ। व्रतको तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ। त्यस क्रममा सूर्य अस्ताउनु 1 घण्टा पूर्वदेखि नै व्रतालु पोखरीमा प्रवेश गरी षष्ठी माताको ध्यान गर्दै सूर्यदेवलाई अर्घ्य दिने गर्दछन्। अर्घ्यमा मूला, उखु, भण्टा,
ठकुवा भसुवा केरा नरिवल लगायतका सामग्री चढाउने गरिन्छ। सन्देह अरेखे पश्चात रातभर व्रतालुहरू जागरम बसी भोलिपल्ट चैत शुक्ल सप्तमी तिथिका दिन उदाउँदो सूर्यलाई अर्घ्य दिई पर्वको समापन गर्ने परम्परा रहेको छ। रक्तदान जीवनदान हो। केहीको थोरै रगतले कसैको जीवन नै बच्छ भने त्यो आवश्यक पनि छ। समय परिवर्तनसँगै केही रक्तदान गर्ने आकर्षण पनि बढेको छ। जीवनदानका लागि यो निकै सकारात्मक पनि हो, तर कस्ता व्यक्तिले रक्तदान गर्ने मापदण्ड के हुन् र के कुरामा ध्यान दिने त? हेरौँ यो रिपोर्ट। रगत बिनाको जीवन कल्पना पनि गर्न सकिँदैन। स्वेच्छाले रगतदान गर्नुलाई रक्तदान भनिन्छ। रगतको प्रमुख काम प्राणवायु तथा पोषक तत्व कोशिकाहरूमा पुर्याउनु हो। रगतमा विभिन्न प्रकारका तत्व हुन्छन् जसले मानिसलाई जिउँदो राख्न र रोगहरू निको पार्न मद्दत गर्छन्। रक्त अभावकै कारण कतिपय मानिसले जीवन गुमाउनु पर्ने दयनीय अवस्था आज पनि हामी माझ छ। नेपालमा जम्मा 2% नियमित रक्तदान गर्ने गरेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाको तथ्याङ्क छ, जबकि एक पोका रगतले 3 जनाको जीवन बचाउन सकिन्छ। एक स्वस्थ मानिसले नियमित रक्तदान गरेमा 12 जनासम्मको जीवन बचाउन सकिन्छ। रक्तदान गर्दा बिरामीलाई मात्र नभई स्वयं दाता समेतलाई फाइदा पुग्ने चिकित्सकहरू बताउँछन्। 70 केजी तौल भएको व्यक्तिले 500 मिलिलिटर रक्तदान गर्न मिल्ने विश्वभरको अभ्यास भए पनि तुलनात्मक रूपमा नेपालीमा तौल नै कम हुने हुँदा यहाँ 350 मिलिलिटर मात्रै रगत निकाल्ने गरिन्छ। एउटा स्वस्थ व्यक्तिले प्रत्येक 3 महिनामा रक्तदान गर्न मिल्ने चिकित्सकहरू बताउँछन्। हाम्रो नेसनल गाइडलाइनमा चाहिँ 12 हेमोग्लोबिन भन्दा तलकोलाई हामी लिँदैनौँ। अनि त्यो पनि जाँच गर्न चाहिँ बेसिक चिज हो, असाध्यै जरुरी छ। त्यो बाहेक अब अरू चिजहरू पनि छ। भ्याक्सिन दिएको कति दिनपछि हामीले दिन मिल्ने नमिल्ने होइन, प्रेग्नेन्ट भएको वुमेनहरूलाई कसरी दिने, त्यो क्राइटेरियामा टेकेर नि सबै डोनेसन अर्गनाइजेसनहरूले चाहिँ त्यसरी नै काम गर्नुपर्ने हुन्छ। यदि क्राइटेरियामा पुग्छ भने त्यो मान्छेले जुनसुकै अवस्थामा पनि दिन मिल्छ। अब हामीले चाहिँ रगत दिइसकेपछि हाम्रो शरीरमा फेरि रक्त कम हुने हो कि भन्ने जुन भएछ त्यो चाहिँ हुँदैन, किनभने 120 दिनपछि हामीले आरबिसी भन्छौँ। त्यो चाहिँ आफै नै शरीरको प्रक्रियामा आफै नष्ट भएर जाने हो अनि शरीरले फेरि अर्को जेनेरेट गर्छ नयाँ ताजा। त्यस कारण त्यो सम्बन्धी चाहिँ डराउनु पर्दैन। चिनी रोग, छाती दुख्ने, मुटु रोग सम्बन्धी समस्या भएकाहरूले रक्तदान गर्न मिल्दैन। त्यस्तै दीर्घ समस्या नभएको अवस्थामा पनि ज्वरो आएको तथा एन्टिबायोटिक लिइरहेका, ग्रोथ हर्मोनको औषधि सेवन गरिरहेका र दादुरा, हाडे, ठेउला तथा जनै खटिरा विरुद्ध खोप लगाएको 4 हप्तासम्म रक्तदान गर्नु हुँदैन। रक्तदान गर्ने व्यक्ति स्वस्थ हुन जरुरी छ ताकि रगत लिनेलाई कुनै प्रकारको रोग नलागोस्। दान गरिने रगतमा जीवाणु, परजीवी, औषधि तथा कुनै पनि प्रकारका हानिकारक पदार्थ हुनु हुँदैन। रक्तदान गर्नु अगाडि दाताको स्वास्थ्य परीक्षण अनिवार्य हो, तर नेपालमा भने प्राय त्यसो गरेको पाइँदैन। यसको अब हाम्रो टोटल हाम्रो गाइडलाइन अनुसार चाहिँ 3% ब्लड टोटल जनसङ्ख्याको आधारमा 3% हुनुपर्ने। लगभग अहिले 2% पनि पुगेको छैन जस्तो लाग्छ मलाई होइन। डाटा पोहोर त 1% चाहन्छन् कति थियो, लगभग 2% होला। अब यो अवेरनेस भन्दा पनि अब हाम्रो ब्लड त धेरै मात्रामा झिक्यो भने खेर पनि जाने स्वाभाविक रूपमा छ होइन। अवेरनेसमा पनि अब अलिकति हामी ठाउँमा जुन गम्भीरहरू दुर्घटना हुने ठाउँमा ब्लडहरू नपुगेकोले गर्दा यसको आभास पनि भएको होला। त्यसको लागि चाहिँ अलिकति म्यानेजमेन्ट चाहिँ सम्बन्धित अस्पतालबाट पनि हुन नसकेको होला। रक्तदाताहरू त अजागरूकै हुनुहुन्छ होइन, त्यो ठाउँमा रक्तदाताहरूलाई समेट्न नसकेको पनि हुनसक्छ सम्बन्धित निकायबाट। केन्द्रीय रक्त सञ्चार केन्द्र सेवाको तथ्याङ्क अनुसार नेपालमा दैनिक 250 युनिट रगतको आवश्यकता पर्दछ, तर केन्द्रमा 200 युनिट मात्रै रगत सङ्कलन भइरहेको हुन्छ। तसर्थ 18 वर्षदेखि 65 वर्ष उमेर समूहका सबै स्वस्थ व्यक्तिले 3 महिनामा स्वास्थ्य परीक्षण गराई रक्तदान गर्न सकिन्छ। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारी, काठमाडौँ। फ्लोरिकल्चर एसोसिएसन नेपालले चैत 17 गतेदेखि 20 गतेसम्म 24औं फ्लोरा एक्सपो गर्ने भएको छ।
सोमबार एसोसिएसनले पत्रकार सम्मेलन गर्दै एक्सपो काठमाडौँको फिरकुटी मण्डपमा आयोजना गर्न लागेको जानकारी दिएको हो। सम्मेलनमा मेला संयोजक शिवबहादुर खड्काले पुष्प व्यवसायको विकास र विस्तार तथा प्रवर्धन गर्ने उद्देश्यले 24औं फ्लोरा एक्सपो गर्न लागेको बताउनुभयो। उहाँले पुष्प प्रदर्शनले प्रत्यक्ष एवं परोक्ष रूपमा पुष्प व्यवसायको विकास र प्रवर्धनमा महत्त्वपूर्ण योगदान गर्ने उद्देश्य रहेको बताउनुभयो। उहाँले एक्सपोमा 62 वटा व्यावसायिक स्टल, ल्यान्डस्केपिङ 3 वटा, अफिसियल स्टल 10 वटा, प्रतियोगिता प्रदर्शन 3 र 2 वटा फुड स्टल सहित 80 स्टल रहने बताउनुभयो। उहाँले मेलामा मौसमी फूल फुल्ने तथा नफुल्ने आलङ्कारिक बिरुवा, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, बिउ बिजन लगायत बिक्री कक्षमा राखिने बताउनुभयो। कट फ्लावर, ड्राई फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रीन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङका सामग्रीहरू, सूक्ष्म तथा थोपा सिँचाइ प्रविधि, आधुनिक पुष्प खेती प्रविधि, जैविक विषादी पुष्प सजावटका प्रदर्शनी तथा बिक्री कक्ष रहनेछन्। यस्तै एसोसिएसनका अध्यक्ष मीन बहादुर तमाङले अहिलेसम्म 45 वटा स्टलहरू बुकिङ भएको बताउनुभयो। उहाँले प्रदर्शनीमा सरकारको कुनै पनि सहयोग नभएकाले विगतको भन्दा स्टलमा 5000 रुपियाँ वृद्धि गरेको बताउनुभयो। प्रदर्शनीमा प्रवेश गर्नको लागि विद्यार्थीहरूलाई 100 र अन्यलाई 150 रुपियाँ प्रवेश शुल्क तोकिएको बताउनुभयो। हामीले टिकटको व्यवस्था गरेका छौँ। त्यो चाहिँ के छ भन्दाखेरि हामीले थेग्नलाई अलिकति गाह्रो हुन्छ। हामीले टिकटको व्यवस्था गरेनौँ भने विभिन्न थरीका अब बच्चा बच्चीदेखि लिएर सबैले भिडभाड गर्ने कारणले गर्दाखेरि 150 र 100 रुपियाँ विद्यार्थीको लागि 100 रुपियाँ र अन्यको लागि चाहिँ 150 रुपियाँ टिकटको व्यवस्था गरेका छौँ। प्रदर्शनीमा भारत, युरोप र चीनमा हरेक वर्ष उत्पादन भएका नयाँ प्रजातिका फूलका बिरुवाहरू आयात गरेर ल्याउने गरेको बताउनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब आर्थिक समाचार। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। नेपालीहरूले दैनिक उपभोग गर्ने चामलको मूल्य ह्वात्तै बढेको छ। विगत एक महिनामै चामलको मूल्य 20 देखि 30% वृद्धि भएको छ। उपभोक्ताको भान्सा महँगीदा सरकारी निकाय त मौन छ नै, जनता मारमा पर्दा राजनीतिक दल र तिनका भातृ संस्थाको पनि बोली बन्द छ। एक रिपोर्ट। चामल नेपालीहरूको चुलोमा सबैभन्दा बढी प्रयोग हुने खाद्य सामग्री हो। हरेक दिन 1 छाक वा 2 छाक चामललाई खाद्यान्नका रूपमा प्रयोग गर्दछन्। तर यही चामलको मूल्य अचाकली बढेको छ। सबैभन्दा सस्तो चामलको मूल्य प्रति केजी 70 रुपैयाँ पुगेको छ। गुणस्तरीय भनिएका विभिन्न कम्पनीका ब्रान्ड चामल प्रति केजी 100 रुपैयाँ घटी पाउन मुस्किल छ। निरन्तर चामलको मूल्य वृद्धि हुँदा सर्वसाधारण मारमा परेका छन्। यो सँगै अन्य दैनिक उपभोग्य सामग्रीको मूल्य पनि ह्वात्तै बढेको छ। यसले गरिबीको रेखामुनि रहेकालाई मात्र नभई निम्न मध्यवर्गीय परिवारलाई दैनिकी चलाउन धौधौ भएको छ। चामलको मूल्य वृद्धिले सर्वसाधारणको भान्सा प्रभावित भइरहेको छ। दैनिक मजदुरी गर्नेहरू पनि मारमा परेका छन्। पहिला अब 1500मा हुने चामल अहिले 2400सम्म पुगेको छ होइन। त्यो अब पहिला जति आउँथ्यो नि काम गरेर परिश्रम त्यो चाहिँ बढिया छैन। अब सामान भाउ मात्रै बढिया छ। अब दैनिक टार्न गाह्रो छ अहिले। मूल्य वृद्धिको मारमा आम नागरिक परे पनि यसको विरोधमा आवाज बुलन्द भएको पाइँदैन। राजनीतिक र सामाजिक अधिकारका लागि संगठित रूपमा आवाज उठिहाल्ने परिपाटी विकास भए पनि महँगी आकाशिदा आवाज नउठ्नु गम्भीर विषय हो। राज्यले न त राहत दिएको छ न त मूल्य नियन्त्रणमा ध्यान दिएको छ। धेरै खाद्य वस्तुहरूको मूल्य वृद्धि भएको छ। त्यो मध्ये चाहिँ अब अत्यावश्यक वस्तुको रूपमा हामीले प्रयोग गर्ने चामलको मूल्य वृद्धि पनि निकै भएको छ हैन। विगत 1 वर्ष अगाडिदेखि अहिलेसम्मको चामलको भाउलाई हामीले विश्लेषण गरेर हेर्दाखेरि हामीले के पाएका छौँ भन्दाखेरि 1 किलो चामलमै हैन करिब
यो मनसुनी चामलहरूको गर्दाखेरि किलोमा 10 रुपियाँ महँगो भएको छ भने यो लङ ग्रेन राइससम्म पुग्दाखेरि किलोमै झन्डै 50 रुपियाँ महँगो भएको चाहिँ पाएको छ हामीले। बोरामा 1000 रुपियाँसम्म महँगो भयो। एकातर्फ धानको उत्पादन हुने जमिनहरूको मरुभूमिकरण र बाँझोपनले आयात बढ्न थालेको छ, अर्कोतर्फ मूल्य वृद्धि मनलाग्दी भइरहँदा व्यवस्था देखिएको छ। देशमा धानको आन्तरिक उत्पादनले नपुग्दा भारतबाट आयात हुने गरेको छ। यस्ता धानको गुणस्तरमाथि नै प्रश्न छ। नेपालमा आउने भनेको चाहिँ इन्डियाबाट आउने चामलहरू प्राय राम्रो चामलहरू आउँदैन। त्यसरी ल्याएका चामलहरू पनि अब निश्चित व्यापारीहरूले चाहिँ ल्याएर त्यसलाई ग्रेडिङ प्याकेजिङ गरेर बिक्री वितरण गर्ने हुन्छ। त्यसले गर्दा दुईटा कुरा छ, एउटा गुणस्तरीय चिज खान पाएको छैन। यो उपभोक्ता सम्बन्धी चाहिँ जुन संविधानले मानव मौलिक हकको रूपमा व्यवस्था गरेको छ त्यसमा गुणस्तरीय वस्तु र सामान भनेको छ, त्यसको हक हुने भनेको छ। त्यो हिसाबले हेर्ने भने गुणस्तर पनि छैन अनि त्यसमा उचित मूल्य पनि छैन, मूल्य निर्धारण गर्ने कुनै संयन्त्र पनि छैन र मनलाग्दी पाराको मूल्य तोकाइ छ। महँगीले भोकमरी र कुपोषणको खतरा बढ्दै लगेको छ। यसतर्फ सरकारको बेलैमा ध्यान जान जरुरी छ। जिम्मेवार नागरिकले अनियन्त्रित मूल्य वृद्धि विरुद्ध बेलैमा आवाज उठाउनु दायित्व पनि हो। अचाक्ली मूल्य वृद्धि हत्तै भएपछि चुलो हुँदै सडकसम्म असन्तुष्टिको आगो फैलन सक्छ। तसर्थ राज्यले मूल्य वृद्धिलाई बेलैमा नियन्त्रण गरिहाल्नु पर्छ। माउन्टेन टेलिभिजन एसडी का लागि लक्ष्मी प्रसाद नेउपानी, काठमाडौँ। सोमबार अन्तिम समयमा लयमा फर्किँदा शेयर बजार परिसूचक नेप्सेमा दोहोरो अङ्कको वृद्धि भएको छ। साताको दोस्रो कारोबार दिन सोमबार बजार परिसूचक नेप्से 17.70 अङ्कले वृद्धि हुँदा 1906 अङ्कमा बन्द भएको छ। लघुवित्त बाहेक उपसूचकमा वृद्धि हुँदा नेप्से पनि बढेको छ। लघुवित्त कम्पनीको प्रस्तावित लाभांशमा राष्ट्र बैंकको अंकुशपछि लघुवित्त कम्पनीको शेयर मूल्यमा गिरावट हुँदा लघुवित्त उपसूचकमा 0.51% गिरावट आएको छ। उत्पादनमूलक उपसूचकमा 2.35% वृद्धि हुँदा जीवन बीमा वित्त कम्पनी र विकास बैंक उपसूचक पनि 2% भन्दा बढी माथिले वृद्धि भएका छन्। नेप्सेसँगै कारोबार रकम पनि सुधार भएको छ। यस दिन 36,980 वटा कारोबारमा 43,08,645 किता सूचीकृत धितोपत्र किनबेच हुँदा 1,38,28,00,000 को कारोबार भएको छ। आइतबार 1,28,94,00,000 को कारोबार भएको बजारमा सोमबार कारोबार रकम केही बढेको हो। सोमबार कारोबार भएका मध्ये हिमालयन डिस्टिलरीको सर्वाधिक 5,91,00,000 को कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। म्यानमारको सैन्य सरकारका प्रमुखले देशभित्र सशस्त्र प्रतिरोध गरिरहेका समूहहरूको गतिविधिलाई आतंकको संज्ञा दिँदै उनीहरूमाथि निर्णायक कारबाही गर्ने घोषणा गर्नुभएको छ। सेना प्रमुख मिन ओङ लाइङले म्यानमारमा मानवाधिकारको अवस्थाबारे प्रश्न उठाउने देशहरूलाई पनि आतंकको मतियार भएको आरोप लगाउनु भएको छ। एउटा दुर्लभ भाषणमा मिनले ती देशहरूले बरु सेनालाई म्यानमारको मौलिक प्रजातन्त्रलाई एउटा स्वरूप दिन सघाउनु पर्ने धारणा व्यक्त गर्नुभयो। सन् 2021 मा सेनाले देशको शासन सत्ता फेरि आफ्नो हातमा लिएपछि म्यानमारमा गृहयुद्ध चर्किएको छ। गृहयुद्धमा 10,000 को ज्यान गइसकेको छ भने 10 लाख भन्दा बढी मानिसहरू विस्थापित भइसकेका छन्। राजधानीमा आयोजित वार्षिक सैन्य परेडका अवसरमा सम्बोधन गर्दै उहाँले जस्तो सुकै क्षति भए पनि म्यानमारको सेनाले आफ्नो शासनको विरोध गर्नेहरू विरुद्धको लडाई नरोक्ने प्रश्न पार्नुभयो। मानिसहरूको हित समाप्त गर्न खोज्ने आतंककारीहरू विरुद्ध लड्न महत्वपूर्ण शहरहरूमा सैन्य कानून कडाईपूर्वक लागू गर्ने उहाँको उद्घोष थियो। मिनले देशमा निर्वाचन हुने र निर्वाचित भएर आउने पक्षलाई सत्ता हस्तान्तरण गर्ने दावी गर्दै जारी द्वन्द्वका कारण कहिले चुनाव हुन्छ भन्ने निश्चित नभएको प्रश्न पार्नुभयो। पछिल्ला वर्षहरूमा म्यानमारले आफ्नो सैन्य परेडलाई विशेष महत्त्व दिन थालेको छ। बाँकी विश्वबाट टाढिँदै गए पनि म्यानमारको सैन्य शक्तिले विद्रोहीहरू विरुद्ध अझ बढी घातक कारबाही गरिरहेको छ। विभिन्न अन्तर्राष्ट्रिय प्रतिबन्धका बावजुद पनि म्यानमारले चीन र रुसबाट समर्थन पाइरहेको छ। सैन्य परेडमा ती दुवै देशका प्रतिनिधिहरू पनि सहभागी भएका थिए। अब पालो खेल समाचारको।
ललितपुर मेयर्स कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मधेस प्रदेशसँग 1 विकेटले पराजित भएसँगै बाहिरिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा मधेसले ललितपुरलाई 1 विकेटले पराजित गरेसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19.2 बलमा 9 विकेट गुमाएर पूरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। मधेसका लागि सरस्वती चौधरीले 32 रन बनाइन्। ओपनर अलिसा यादवले सर्वाधिक 16 रन बनाइन्। सीमा कोरले 15 रन बनाइन्। ललितपुरका लागि सोनी पाखरिन र कृतिका मरासिनीले समान दुधी तथा कप्तान अस्मिना कर्मचारी र मनिषा उपाध्यायले समान 1-1 विकेट लिइन्। प्रतियोगिता अन्तर्गत सोमबार नै भएको अर्को खेलमा कोशी प्रदेशले सुदूरपश्चिम प्रदेशलाई 9 विकेटले पराजित गर्यो। सुदूरपश्चिमले दिएको 83 रनको लक्ष्य कोशीले 15.3 ओभरमा 1 विकेट गुमाएर भेटाएको हो। जवाबी ब्याटिङ गर्ने क्रममा काजल श्रेष्ठले अभिजित 40 तथा अप्सरी बेगमले अभिजित 4 रनको पारी खेले। यसअघि कप्तान रुबिना छेत्रीले 28 रनको योगदान गरेकी थिइन्। एक मात्र विकेट कविता जोशीले लिइन्। प्रतियोगितामा मंगलबार एपीएफ क्लब र ललितपुर मेयर्स 11 तथा कोशी र मध्य प्रदेश बीच खेल हुनेछ। पेरिस ओलम्पिकका लागि नेपाली राष्ट्रिय महिला फुटबल टोलीले एसिया छनौटको पहिलो चरणमा भियतनामसँग मात्र खेल्ने भएको छ। अन्तिम समयमा आन्तरिक कारण देखाउँदै प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएपछि नेपालले भियतनामसँग मात्र छनौट खेल्ने भएको हो। छनौटमा नेपाल समूह सी मा रहेको थियो। नेपाल सम्मिलित समूहमा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान रहेका छन्। तर यस समूहबाट प्यालेस्टाइन र अफगानिस्तानले नाम फिर्ता लिएका हुन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले भियतनामसँग 2 खेल खेल्नेछ। नेपालले चैत 22 र 25 गते भियतनामसँग प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। दुवै खेल साँझ 6 बजेबाट सुरु हुनेछ। छनौटको शीर्ष टोलीले दोस्रो चरणमा स्थान बनाउनेछन्। एन्फाले 2 खेलको टिकट दर पनि तोकेको छ। सामान्यतर्फ 300 र भिआइपी तर्फ 1000 टिकट दर तोकिएको छ। छनौटका लागि राष्ट्रिय महिला टोलीका मुख्य प्रशिक्षक अनन्तराज थापाले 33 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिसक्नु भएको छ। प्रोफेसनल गल्फ एसोसिएसनको आयोजनामा हुन लागेको सूर्य नेपाल गल्फ टुर अन्तर्गतको 6औं प्रतियोगिता सूर्य नेपाल च्यालेन्ज मंगलबारदेखि हुने भएको छ। काठमाडौँमा प्रोफेसनल गल्फर एसोसिएसनले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता मंगलबारबाट शुक्रबारसम्म आयोजना हुने जनाएको हो। रोयल नेपाल गल्फ क्लबमा हुने 4 दिने प्रतियोगिता 72 होलको हुनेछ। प्रतियोगितामा 30 प्रोफेसनल र 8 एमेच्योर गरी कुल 38 खेलाडीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेताले 65,000 रुपियाँ प्राप्त गर्नेछन्। यसैगरी तेस्रोदेखि 10औं स्थान हासिल गर्नेले क्रमशः 46, 38, 34, 30, 27, 24, 22 र 20,000 रुपियाँ प्राप्त गर्नेछन्। त्यसबाहेक शीर्ष 21 मा पर्नेले समेत नगद पुरस्कार पाउनेछन्। प्रतियोगिता हरेक दिन 18 होलको खेल हुनेछन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सदन सञ्चालनमा सभामुखको अधिकार कटौती गर्ने सत्ता पक्षको प्रयासले संसदीय गतिविधिमा टकरावको संकेत। सभामुखको अधिकार खोज्न लागेको भन्दै एमालेको विरोध। काठमाडौँ आएका मिटर ब्याज पीडितलाई महानगरी खुला मञ्चमा बस्न दिएन। नगर प्रहरी र प्रदर्शनकारी बीच खुला मञ्चमा धकेला धकेल। मेयर शाह भन्छन् शान्ति पार्टीमा बस्नुस्। मन्त्री परिषदलाई पूर्णता दिने बारे छलफल गर्न बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गियो। मन्त्रालयको संख्यामा सहमति जुटाउन सकस। सरकारले इम्पोस्ट नम्बर प्लेटलाई नेपालीमा राख्ने कार्ययोजना बनाएको सरकारको भनाई। ट्रायल दिएको 3 दिनमै सवारी लाइसेन्स दिने तयारी। चामलको मूल्य 1 महिनामै 20 देखि 30% बढ्यो। ज्याला मजदुरी गरेर खानेलाई भान्सा चलाउने गाह्रो। अचाक्ली मूल्य बढ्दा पनि सबैजना चुप। मुलुकभित्र सशस्त्र गतिविधि गरिरहेका
विरुद्ध निर्णायक कारबाही गर्ने म्यानमार सैन्य सरकार प्रमुखको उद्घोष। विद्रोहीलाई सहयोग गर्ने मुलुकलाई दिए आतंककारी कुमतियारको संज्ञा। र मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै आयोजक ललितपुर मेयर्स 11 ललितपुर मेयर कप महिला 20 प्रतियोगिताबाट बाहिरियो। कोशीले हरायो सुदूरपश्चिमलाई। माउन्टेन समाचार अहिले सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।